सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु तपाईहरु सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। म पास्टर सिमन शाह विगत लामो समयदेखि विश्वव्यापी सेवा मण्डली सृजन नगर भक्तपुरमा पास्टर सेवकाई गरिराखेको छु मेरो श्रीमती अनि छोरीको साथमा। प्रियजन, विशेष गरी आज मेरो मनमा आइराखेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो दशांश के हो अनि पुरानो करारमा दशांशको बारेमा परमेश्वरको वचनमा के भनिएको छ र नयाँ करारमा त्यसको बारेमा के भनेको छ, यो कुरा म संक्षिप्त रूपमा छोटकरी रूपमा तपाईँहरूको बिचमा बताउन लागिराखेको छु। हामीले वास्तवमा परमेश्वरको वचनलाई हेर्ने हो भने यो दशांशको जुन कन्सेप्ट छ, मोसाको व्यवस्था आउनुभन्दा अगाडि नै जब अब्राम आफ्ना शत्रुहरूबाट विजय भएर आइसकेपछि उत्पत्तिको पुस्तकमा नै परमेश्वरलाई सबै कुराको दशांश दिएको कुरा पाउँछौँ र लेबीको पुस्तकमा आइपुग्दै गर्दाखेरि दशांश मात्रै होइन तिसांश, अर्थात् परमेश्वरको सेवा गर्ने जसको कुनै घरबार छैन, कुनै सम्पत्ति छैन, तिनीहरूलाई नै परमेश्वरले नै उहाँको वचनद्वारा नै 30% दिइने कुराहरू देखिएको छ। तर अहिलेको जल्दो बल्दो जुन समस्या छ, यो समस्यालाई हेर्दै गर्दाखेरि यो हृदयको अवस्था हो, तपाईँ र मेरो परमेश्वरसँग कस्तो सम्बन्ध छ यो महत्त्वपूर्ण कुरा। हामीले उत्पत्ति 4 अध्यायमा तपाईँ र हामीले देखेका छौँ कैन र हाबिलको हृदयको अवस्था, अनि कैनले केही उब्जनीको केही अंश यो चाहिँ दिइहालौँ भनेर एउटा जस्तै विधिको रूपमा ल्याएको छ, अर्थात् उसको हृदयको अवस्था परमेश्वरदेखि धेरै टाढा छ। तर हाबिलले जुन भित्री हृदयबाट जुन कुराहरू ल्याएको छ, यो कुरालाई हामी के देख्छौँ, परमेश्वरलाई दिने कुरा अर्थात् परमेश्वरलाई आदर दिने कुराहरूमा तपाईँले दशांश दिनुहुन्छ या दिनुहुन्न, तपाईँ र परमेश्वरको कुरा बिचको कुरा हो। तर चाहिँ हितोपदेश 3:9-10 स्पष्ट लेखिएको छ दशांशभन्दा पनि माथिको कुरा, तिमीहरूको धन सम्पत्तिको अगौटे फल भनेको छ, अगौटे फलले परमप्रभुको आदर गर ताकि तिमीहरूका दागमध्येहरू चुलिएर पोखिनेछन्। यसको अर्थ यो परमेश्वरलाई आदर गर्ने तरिका हो। र मलाकी 3:8-10 हेऱ्यौँ भने यदि कसैले परमेश्वरको दशांश दिँदैन भने त्यसलाई मलाकीको पुस्तकमा मलाकीले के भन्छन्, त्यो लुटारा हो भन्छन्। तर लुटारा हो मात्रै भन्दैन, तर मलाकी 3:10 मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अनि स्वर्गका झ्यालढोकाहरू उगारेर परमेश्वरले हामीलाई त्यो आशिष दिनुहुन्छ। अब कुरा रह्यो यहाँनिर अलिक गहिरो कुरा, पवित्र परमेश्वरको वचन बाइबलमा 7,300 भन्दा बढी परमप्रभु भन्ने शब्द प्रयोग गरिएको छ। यसले देखाउँछ कि उहाँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ। त्यसपछि प्रियजन याद गर्नुहोस्, 2800 भन्दा बढी रुपियाँ पैसाको बारेमा उल्लेख गरिएको छ। किनकि किन उल्लेख गरिएको छ, यसको पनि आफ्नै एउटा महत्त्वपूर्ण कुरा छ। यो मानव जीवनमा सबैभन्दा बढी प्रयोग हुने कुरा नै रुपियाँ पैसा हो। यो कुरामा मलाकीको पुस्तक 3:10 परमेश्वरले के भन्दै हुनुहुन्छ, यो रुपियाँ पैसाको सवालमा मलाई जाँचेर हेर। मानिसको हृदयको अवस्था परमेश्वरले भन्दै हुनुहुन्छ मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु के हुनुहुन्छ रे, स्वर्गका झ्यालढोकाहरू उगारेर दिनुहुन्छ। अब यो पुरानो करारको कन्सेप्टलाई यति राखौँ, यसको अर्थ हो हामीले परमेश्वरलाई आदर गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यसको मतलब म 2 रुपियाँ दिएँ, परमेश्वरले 4 रुपियाँ 2 दिनपछि थपेर दिनुहुन्छ भन्ने कुरा होइन, तर त्योभन्दा धेरै गुणा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। पुरानो करारमा मोसाको व्यवस्था भनौँ या मोसाको व्यवस्थाभन्दा अगाडि नै दशांशलाई अनिवार्य गरिएको थियो, तर नयाँ करारमा यसले के भन्नुभयो, शास्त्रीहरू फरिसीहरूले जुन ल्याएको दशांशको कुरालाई हेर्दै गर्दाखेरि तिनीहरूले पुदिनाको अदुवाको दशांश ल्याउँछौ तर तिमीहरूको हृदयको अवस्था के छ, खराब छ। मैले 1 करोड परमेश्वरको चरणमा ल्याएर राखेँ, यदि म हृदयदेखि त्यो ल्याएको छैन भने त्यसको केही अर्थ छैन। परमेश्वरको नजरमा थोरै र धेरै भन्ने कुरा होइन, तर हृदयको भित्रै हृदयदेखि हामीले ल्याएको दशांश भेटी परमेश्वरले ग्रहण गर्नुहुन्छ। प्रियजन, तपाईँहरू क्लियर स्पष्ट हुनुहोस् कि कुनै पनि दुविधा छैन, कुनै पनि कन्फ्युजन छँदै छैन। नयाँ करारमा दशांश मात्रै होइन, 2 कोरिन्थी 9:7 भन्छ उदार चित्तले दिनेलाई परम प्रभुले आशिष दिनुहुन्छ। अब विचार गर्नुहोस् कि हामीले दशांश मात्रै होइन, जस्तै म तपाईँलाई उत्साह दिन चाहन्छु, मैले दशांश होइन म 12 अंश दिन्छु, अर्थात् 100 को म 12 रुपियाँ परमेश्वरलाई दिन्छु,
मेरो र परमेशको बिचको यो कमिटमेन्ट हो। म बढाउँदै 15 जान सक्छु, 20 जान सक्छु, यो परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको कुरा हो। हामीले परमेश्वरको राज्यमा यो कुनै व्यक्तिलाई दिने कुरा पनि होइन। परमेश्वरको राज्यमा को छन्? परमेश्वरका मानिसहरू छन्, मण्डली छ। ल मानव उद्धारको लागि आफ्नै जग्गामा बनिएको मण्डलीलाई पनि त खाँचो छ, भाडामा लिएको मण्डलीलाई पनि खाँचो छ, किनकि त्यहाँको पानीको बत्तीको बिलहरू सबै कुराहरू तिर्नपर्छ, खर्चहरू तिर्नपर्छ। जस्तै उदाहरणको लागि यदि परमेश्वरको सेवामा लागिसकेको जुन व्यक्ति छ, रात दिन परमेश्वरकै काममा लागिराखेको व्यक्तिलाई हामीले आर्थिक रूपमा पनि बलियो बनाउनुपर्छ। ल उदाहरणको लागि, ल तपाईँ मण्डलीमा दशांश भेटी दिनुभएन, तपाईँको पास्टरले ज्यामी काम गरेर 6 ज्यामी काम गरेर अनि शनिबारको बिहान मण्डलीको पुलपिटमा आएर के वचन बोल्नुहुन्छ त? त्यही कारणले गर्दा धेरै चुनौतीको कुरा छ। क्लियर स्पष्ट कुरा के छ भन्दाखेरि, परमेश्वरलाई दिनु भनेको चाहिँ परमेश्वरसँगको असल सम्बन्ध निर्माण गर्नु हो। ल मानौ तपाईँले कारणवश, कुनै कारणवश तपाईँ दिन सक्नु भएन, अहिले नै तपाईँ नरक जान्छु जानुहुन्छ भन्न पनि सकिँदैन, तर चाहिँ स्पष्टै कुरा के छ भन्दाखेरि, हामीले परमेश्वरको राज्यमा दशांश भेटी दियौँ भने धेरै धेरै परमेश्वरका छोराछोरीहरूबाट, अर्थात् बाइबलको इतिहासबाट पनि हामी पाउँछौँ। तपाईँले विलियम कोलगेटको कथालाई सुन्नुहोस्, उहाँले 10%बाट सुरु गरेर 80% दिनुभयो। आज कस्मेटिकका धेरै सामानहरू कोलगेट ब्रान्डका विश्वभरि छरिएर रहेका छन्। उनीहरूले विभिन्न अर्पणेज होमहरूमा विभिन्न ठाउँहरूमा त्यसरी सहायता भइराखेको छ। यो दिनु, दशांश भेटी दिनु भनेको चाहिँ परमेश्वरसँगको, म परमेश्वरको सम्बन्धमा छु, म मानिसलाई आशिष दिन चाहन्छु, मैले दिएको कुराहरूबाट परमेश्वरको महिमा हुन्छ भन्ने कुराको कन्सेप्ट जब हामीभित्र जो अवधारणा हुन्छ त्यसले ठुलो प्रभाव पर्छ। प्रियहरू, किन थाहा छ? किन मानिसहरूले दशांश भेटी दिँदैनन्? पहिलो कुरा, आफू केन्द्रित भएको कारणले गर्दा, आफ्नो मात्रै आवश्यकता र खाँचो देख्ने भएको कारणले गर्दाखेरि, अलिकति ओभरअल अलिकति फराकिलो दृष्टिकोणले हेर्दाखेरि कति मण्डलीहरूलाई, मण्डललाई दोष दिन खोजेको होइन, मण्डलीमा अपारदर्शिताको कारणले गर्दाखेरि पनि मानिसले दशांश नदिने कारण हुनसक्छ। म अगुवा पास्टरज्यूहरू, मण्डलीका आधिकारिक व्यक्तिहरूलाई स्पष्ट भन्न चाहन्छु, तपाईँले दोहोरो प्रणाली अर्थात् तेह्रो प्रणाली मजाले मण्डलीमा दशांश भेटीको बारेमा प्रष्ट तपाईँले के गर्नुहोस्, त्यसलाई असल प्रकारले पारदर्शी प्रकारले हिसाब राख्ने बानीको विकास गरौँ। अनि सबैभन्दा असल कुरा चाहिँ, सबैभन्दा असल कुरा, यीशुले एउटा कुरा सिकाउनु भयो, उदाहरणीय जीवनको कुरा। हामी अगुवा पास्टरले जब उदाहरणीय प्रकारले परमेश्वरको राज्यमा दशांश भेटीहरू दिन्छौँ अनि विश्वासीहरूले पनि के गर्न थाल्नुहुन्छ, दिन थाल्नुहुन्छ। यो चाहिँ मानिसले बनाएको कुनै सिद्धान्त होइन, यो परमेश्वरको चरणमा जाने, परमेश्वरलाई दिने एउटा एकदम उत्तम माध्यम पनि हो। तपाईँले विचार गर्नुहोस् कि जब तपाईँले दिनुहुन्छ नि, तपाईँको हृदयमा खुसी र आनन्द आउँछ। जब तपाईँले दिन नदिएको कारणले गर्दा तपाईँमा एक प्रकारको दोषी भावना आइरहन्छ, ओ म त यो दिएन है, म त चुकेँ, ला प्रभुले मेरो आशिष रोक्नुहुन्छ कि क्या हो। त्यस्ता खालका दोषी भावनाहरूबाट हामी टाढा रहनको लागि प्रियजन, येशूले पनि प्रेरितको पुस्तकमा के भन्नुभयो, लिनुभन्दा दिनु असल हो। 2 कोरिन्थी 9:7 त्यही लेखेको छ, उदार चित्तले दिनेलाई परमप्रभु परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ, खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यही कारणले गर्दा यदि जीवनमा तपाईँ आनन्द र शान्तिका साथ जिउन चाहनुहुन्छ भने दिनुहोस्। अनि एकजना प्रभुका दासले के भन्छन् जोन वेस्ले, सकेसम्म कमाउनुहोस्, सकेसम्म कमाउनुहोस्, तपाईँ मेहनतका साथ बल बुद्धि बुताले भ्याएसम्म सकेसम्म कमाउनुहोस्, सके जति तपाईँले के गर्नुहोस्, बचाउनुहोस् र सके जति दिनुहोस्। दिनुको सुन्दरता एकदमै राम्रो छ। त्यसैले प्रियजन, हामीले बाइबललाई उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यौँ भने एउटै कुरा म अन्त्यमा भन्न चाहन्छु कि येशु ख्रीष्ट हाम्रो जीवनको लागि बहुमूल्य उपहार हुनुहुन्छ। येशूले हाम्रो जीवनै दिनुभयो भने हामीले कमाएको दशांश भेटी दिनको लागि किन दाँतबाट पसिना हुने? हामीले भित्र हृदयदेखि नै खुसीका साथ हामीले दिनुपर्छ। म धेरै वर्ष अगाडि एउटा सङ्गतिमा थिएँ, अफ्रिकन साथीहरू के गर्छन्, दशांश भेटी उठाउँदाखेरि नाचेर दिन्छन्। आज हेर्नुहोस् अफ्रिकाका कतिवटा देशहरूमा कस्तो अचम्म प्रकारको परमेश्वरले काम गरिराख्नु भएको छ। र याद गर्नुहोस् कि तपाईँ र मैले दिएको दशांश भेटीद्वारा आज परमेश्वरको राज्य शक्तिशाली प्रकारले अगाडि बढिराखेको छ। प्रियजन,
त्यसैले यो कुरामा हामीले चुक्यौँ भने हामीमा अशान्ति र पीडा फैलाउने काम नगरौँ। त्यसैले सके जति दशांश भेटीको कुरा मात्र होइन, तपाईँ र मैले सके जति परमेश्वरको मण्डली र परमेश्वरको राज्यको लागि दिन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।